21 मई 2010 को दिन जुन स्थानमा विभत्स हत्या भयो भोलि त्यसै स्थानमा उभिनेछन् गोर्खालीग नेता मदन तामाङ। मदन तामाङ जुन उद्देश्यले त्यस स्थानमा आएका थिए त्यो उद्देश्य मूर्तिको रूपमा अब पूरा हुनेछ। भोलि गोर्खालीगका दिवंगत नेता मदन तामाङको स्थानीय अप्पर क्लब साइटमा शालिग अनावरण हुने भएको छ जुन शालिग लोअर क्लब साइट तर्फ फर्किएको हुनेछ अनि त्यसमा माइक पनि हुनेछ। पार्टीले बताए अनुसार 21 मई 2010 को दिन मदन तामाङ एक जनसभा गर्नको लागि अप्पर क्लब साइटमा आएका थिए जहाँबाट उनले जनतालाई सम्बोधन गर्ने भएका थिए। माइक बजिरहेको थियो तर त्यसै समय आएका दुष्कर्मीहरूले उनीमाथि आक्रमण गरेर उनको विभत्स हत्या गरेका थिए। त्यसै दिनलाई स्मरण गराउने उद्देश्यले नै गोर्खालीगले मदन तामाङको शालिग अप्पर क्लब साइटदेखि लोअर क्लब साइटतर्फ फर्किएको बनाएको हो। नमस्कार, अखिल भारतीय गोर्खालीग पार्टीको तर्फबाट तपाईँहरू समस्त जनसाधारणलाई हामी एउटा सूचना दिनको लागि आज आएका छौँ कि भोलिको दिन अर्थात् यसपालिको गणतन्त्र दिवस 26 जनवरी को दिन स्वर्गीय मदन तामाङजीको हामी शालिग अनावरण गर्न गइरहेका छौँ। अनि सबैलाई थाहा भइरहेको कुरा हो कि स्वर्गीय मदन तामाङजीले राजनीतिमा एउटा विपक्षको सशक्त विपक्षको भूमिका निभाइरहनु भएको थियो अनि विपक्षको अभावमा राजनीति कसरी भङ्गालिन्छ भन्ने कुरा हामीले देखिरहेका छौँ। विगत 10 वर्षको जुन राजनीतिक भोगाइ छ जनसाधारणले जुन प्रत्यक्ष चाहे त्यो विकासको मुद्दा होस् या गोर्खाल्यान्डका मुद्दा होस् होइन त्यो दुवै मुद्दा कतै पार नलागेको जुन देखिरहेका छन् त्यसमा हामीले एउटा खल्लोपन भनेको मदन तामाङजी जस्ता व्यक्तिको मदन तामाङजीको जुन आदर्श थियो जुन नीति थियो जुन राजनीति थियो जुन काम गराइ थियो त्यसको जुन अभाव छ त्यो हामीलाई हामीले फिल गरिरहेका छौँ। र अब जुन राजनीतिमा हामी परिवर्तन चाहँदैछौँ जुन युवा सचेत जमात जुन बुद्धिजीवी वर्गमा जुन राजनीतिक एउटा नयाँ एउटा क्रम नयाँ एउटा लय जुन चाहिँ आउनुपर्ने छ त्यो कतै न कतै मदन तामाङजीको आदर्शलाई हामीले आत्मसात गरेर अघि बढ्नुपर्छ भन्ने हामीलाई लागेको छ। र यसै क्रमलाई एउटा कार्यक्रमको स्वरूपको हिसाबबाट हामी सुरु गर्न लागिरहेका छौँ र आगामी दिन अर्थात् 26 जनवरीको दिन हामीले स्वर्गीय मदन तामाङजीको शालिग अनावरण गर्ने निधो गरेका छौँ। समस्त सचेत जमात र जसले पनि दार्जिलिङको भलो चाहनुहुन्छ है राजनीतिमा हाम्रो युवा र हाम्रो भविष्यको जुन पिँढीहरू छ उहाँहरूको एउटा के भनौँ भविष्यको यदि हामी चिन्ता गर्छौँ भने उहाँहरूको विचार गर्नको निम्ति उहाँहरूको के भन्नु एउटा राजनीतिले एउटा दिशा पाओस् समाजले एउटा दिशा पाओस् होइन त्यो सबैको भलाइको निम्ति सबैजना एटलिस्ट आइदिनुहुन्छ भन्ने हामी निवेदन गर्दछौँ। र सायद धेरैजना व्यक्तिहरूले यस चिजको आवश्यकता पनि अनुभव गरिरहनु भएको थियो काहीँ न काहीँबाट पहल भएको थिएन सायद त्यति मात्रै कुरा होला त्यो पहल गर्ने काम हामीले गऱ्यौँ सहभागिता सबैको हुन्छ भन्ने हामीले आशा साचेको छौँ र सबैजना आइदिनुहुन्छ भन्ने हामी आशा राखिरहेको छौँ र आउनुहुन्छ भन्ने हामी विश्वस्त छौँ। भोलि कति समय बिहान 11 बजेदेखि हुन्छ कार्यक्रम। अरू प्रोग्राम के राख्नुपर्छ? अरू प्रोग्राम विशेष गरी यसमा शालिग अनावरणको कार्यक्रम हुन्छ र पार्टीगत तर्फबाट कतिपय कुराहरू जुन चाहिँ अब मदन तामाङजीसँगको काम गर्दाको अनुभव उहाँको जुन विचार उहाँको जुन आदर्श त्यसलाई लिएर विशेष रूपले चर्चा हुन्छ र आगामी कार्यक्रम के हुनसक्छ हाम्रो र कतिपय रणनीतिहरू त्यो कुराहरू पनि हामीले जनसाधारण समक्ष राख्नेछौँ। विशेष गरी मुद्दा केन्द्रित कुरा नै हुन्छ राजनीति जसरी हाम्रो एउटा दिशाहीन भइरहेको छ त्यो दिशाहीन राजनीतिलाई फेरि दिशामा कसरी लिएर आउने त्यस विषयमा हाम्रो जुन चाहिँ अब साङ्गठनिक रूपमा हामीले जुन विचारहरू राखेका छौँ त्यो विचारहरू जन साधारण समक्ष पस्किने काम हुन्छ। भोलिको कार्यक्रममा तपाईँले भारतीय तामाङ जो मदन तामाङको श्रीमती हुनुहुन्छ होइन उहाँलाई पनि निम्ताउनु भएको छ। इनोग्रेसन इनफ्याक्ट शालिग अनावरण उहाँकै हातबाट हुन्छ। त्यसर्थ गोर्खालीगमा जुन चाहिँ एउटा खेवा विवाद भन्ने एउटा चलिआएको थियो बिचमा है एक पक्षले एउटा कुरा गर्ने अर्को पक्षले अर्को कुरा गर्ने दुइटा एउटा जुन चाहिँ फ्र्याक्सन देखिरहेको थियो भनौँ न त्यो चिज अन्त भएर जान्छ भन्ने हामी आशावादी छौँ भोलिदेखि नै। हजुर, भनेपछि अहिले फिलहाल तिनटै खेमा बराबरै एकै हुने हो भोलिदेखि चाहिँ एकै मञ्चमा हुन्छौँ। अब एकै मञ्चमा एउटा कार्यक्रम लिएर हामी उपस्थित भएका हुन्छौँ त्यो एउटा शुभ सङ्केत हो राजनीतिको लागि पनि पार्टीगत रूपले पनि अनि जनसाधारणको निम्ति उहाँलाई हामीले कतिपय प्रश्न सोधेका थियौँ दिल्ली भिजिटपछि अनि त्यो प्रश्नको अहिलेसम्म जवाब आएको छैन त्यसले गर्दाखेरि सम्पर्क हुन सकेको छैन।